यो भिडियोमा चाहिँ हामी Redmi Note 15 Pro 5G भन्ने फोनको बारेमा कुरा गर्न जाँदैछौँ जसमा तपाईले एकदमै ठुलो ब्याट्री, एमुलेट डिस्प्ले, 5G सोलिड क्यामेरा र एकदमै राम्रो खालको स्पेसिफिकेसन फिचर्सहरु पाउन सक्नुहुन्छ। आजको भिडियोमा चाहिँ हामी यसैको टपिकमा कुरा गर्न जाँदैछौँ। यसको प्राइस, यसको डिजाइन, यसको बिल्ड क्वालिटी, डिस्प्ले परफर्मेन्स, क्यामेरा, ब्याट्री, चार्जिङ, कनेक्टिभिटी सबै कुराको बारेमा चाहिँ आजको भिडियोमा हामी कुरा गर्न जाँदैछौँ। यसले चाहिँ कतिको भ्यालु प्रोभाइड गर्छ गर्दैन त्यसको बारेमा पनि हामी चाहिँ आजको भिडियोमा कुरा गर्न जाँदैछौँ। सो यदि तपाईहरु चाहिँ नेपालमा चाहिँ 40,000 को अन्डरमा चाहिँ एकदमै राम्रो खालको ब्रान्डेड फोन किन्न चाहनुहुन्छ भने आजको यो भिडियोलाई चाहिँ लास्टसम्म हेर्नु होला। यसको प्राइसको बारेमा कुरा गरौँ। यसको 8GB र 256GB स्टोरेज क्यापेसिटी भएको भेरिएन्टलाई तपाईले नेपाली मार्केटमा 40,000 मा किन्न सक्नुहुन्छ र यसको 2GB र 512GB स्टोरेज क्यापेसिटी भएको भेरिएन्टलाई तपाईले नेपाली मार्केटमा लगभग 45,000 मा किन्न सक्नुहुन्छ। डिजाइन र बिल्ड क्वालिटीको बारेमा कुरा गरौँ। यसमा तपाईले 6.83 इन्चको डिस्प्ले पाउन सक्नुहुन्छ र यसमा चाहिँ तपाईले चाहिँ ड्रागन क्रिस्टल ग्लास भन्ने चाहिँ अगाडिपट्टि चाहिँ तपाईले चाहिँ ग्लास देख्न सक्नुहुन्छ। प्लस यसमा तपाईले IP69 को वाटर र डस्ट रेजिस्टेन्स पाउन सक्नुहुन्छ। भन्नुको मतलब चाहिँ यो फोन चाहिँ कम्प्लिटली तपाईको वाटर प्रुफ हुनेवाला छ। अनि यसमा चाहिँ तपाईले चाहिँ कलरहरु जस्तै ब्ल्याक भयो, पर्पल भयो, ब्लू भयो अनि एउटा व्हाइट भयो यसरी चाहिँ तपाईले चाहिँ कलर अप्सन पनि पाउन सक्नुहुन्छ। बिल्ड क्वालिटीको बारेमा कुरा गर्नुपर्दा बिल्ड क्वालिटी एकदमै सलिड छ, एकदमै बलियो खालको तपाईले बिल्ड क्वालिटी पाउन सक्नुहुन्छ। अनि डिजाइनको बारेमा कुरा गर्नुपर्दा चाहिँ पछाडिपट्टि तपाईले गोलो टाइपको क्यामेरा मोड्युल देख्न सक्नुहुन्छ। ओभरअली डिजाइन र बिल्ड क्वालिटीको बारेमा कुरा गर्नुपर्दा चाहिँ दुईटै एकदमै राम्रो छ। डिजाइन एकदमै प्रिमियम नै देखिन्छ, हातमा छोप्दा पनि अलिकति स्टाइलिश वाला भाइब्स तपाईलाई दिन्छ। सो डिजाइन र बिल्ड क्वालिटी चाहिँ यो फोनको चाहिँ एकदमै राम्रो छ। यसको डिस्प्लेको बारेमा कुरा गरौँ। यसमा तपाईले 6.83 इन्चको एमोलेड डिस्प्ले पाउन सक्नुहुन्छ र यसमा तपाईले अप टु 3200 निसम्मको चाहिँ पिक ब्राइटनेस पाउन सक्नुहुन्छ। भन्नुको मतलब चाहिँ यदि तपाईले फोनलाई आउटडोरमा युज गर्नुहुन्छ भने पनि तपाईको स्क्रिन चाहिँ एकदमै छ्याक्का क्लियर चाहिँ तपाईलाई चाहिँ भिजिबल हुन्छ। अब यसमा चाहिँ तपाईले चाहिँ 120 हर्ट्ज को रिफ्रेश रेट पनि पाउन सक्नुहुन्छ जसले गर्दा चाहिँ अब मिडिया कन्जम्पसनहरुको लागि युट्युब मुभी स्ट्रिमिङ अनि गेमिङ गर्नको लागि चाहिँ यो डिस्प्ले चाहिँ एकदमै बेस्ट छ हैन। एकदमै स्मुथ तपाईलाई फिल हुन्छ, एकदमै कलरफुल तपाईलाई लाग्छ। सो ओभरअल डिस्प्ले र भिजुअलहरु पनि तपाईले चाहिँ यो फोनमा चाहिँ एकदमै कडा पाउन सक्नुहुन्छ। यसको परफर्मेन्सको बारेमा कुरा गरौँ। यसमा तपाईले MediaTek Dimensity 7400 अल्ट्रा भन्ने चिपसेट पाउन सक्नुहुन्छ जो कि अहिलेको मोडर्न 5G कनेक्टिभिटी भएको चिपसेट हो जो कि एकदमै फास्ट हुन्छ। अनि यसमा तपाईले 8GB RAM, 12GB RAM अथवा 256GB अथवा 512GB गरेर चाहिँ स्टोरेज अप्सन पाउन सक्नुहुन्छ। अनि यसमा तपाईले हाइपर OS अथवा Android 15 चाहिँ तपाईले चाहिँ अपरेटिङ सिस्टम पाउन सक्नुहुन्छ। अब यो परफर्मेन्स जो चिपसेटको बारेमा कुरा गर्नुपर्दा चाहिँ यो एकदमै फास्ट छ हैन, किनभने यसमा 5G कनेक्टिभिटी छ। अनि यसमा चाहिँ तपाईले चाहिँ मल्टिटास्किङहरु, हेभी एप्सहरु, इभन गेमिङहरु पनि एकदमै राम्रोसँग एकदमै स्मुथली विदाउट एनी प्रब्लम चाहिँ तपाईले चाहिँ खेल्न अथवा युज गर्न सक्नुहुन्छ। यसको जुन Dimensity 7400 भन्ने प्रोसेसर छ र यसमा चाहिँ तपाईले एकदमै राम्रो खालको र्यामहरु पाउन सक्नुहुन्छ। प्लस एकदमै ठुलो फास्ट स्टोरेज क्यापेसिटी पनि पाउन सक्नुहुन्छ जसले गर्दा चाहिँ तपाईले चाहिँ यो फोनमा यदि हेभी गेमिङहरु पनि गर्नुहुन्छ भने चाहिँ तपाईको चाहिँ एकदमै स्मुथली चल्छ। अब यसको क्यामेराको बारेमा कुरा गरौँ। यसमा तपाईले 50 मेगापिक्सलको मेन क्यामेरा पाउन सक्नुहुन्छ जो कि Sony LYT 600 भन्ने क्यामेरा हो र यसमा तपाईले 2 मेगापिक्सलको म्याक्रो लेन्स र 8 मेगापिक्सलको अल्ट्रा वाइड क्यामेरा पाउन सक्नुहुन्छ। अनि यसमा तपाईले 2 मेगापिक्सलको सेल्फी क्यामेरा पनि पाउन सक्नुहुन्छ। अब यो क्यामेराको बारेमा कुरा गर्नुपर्दा चाहिँ यदि तपाईले चाहिँ एकदमै राम्रो लाइटिङमा एकदमै डे लाइटमा फोटोजहरु खिच्नुहुन्छ भने चाहिँ तपाईले चाहिँ एकदमै राम्रो हैन। प्लस तपाईले यदि ब्याक क्यामेराबाट फोटोजहरु खिच्नुहुन्छ भने तपाईको एकदमै राम्रो क्वालिटीमा फोटोजहरु आउँछ। यदि तपाईले वाइड एंगलमा फोटोजहरु खिच्नुहुन्छ भने पनि त्यहाँ चाहिँ ठिकठाकको फोटो आउँछ। प्लस सेल्फी अथवा भिडियो क्यामेरामा पनि तपाईले चाहिँ खिचेको फोटोजहरु चाहिँ सोशल मिडियामा अपलोड गर्ने लायक चाहिँ तपाईले फोटोजहरु अथवा भिडियोहरु खिच्न सक्नुहुन्छ। यदि तपाईले चाहिँ लो लाइटिङमा चाहिँ फोटोजहरु खिच्नुहुन्छ अथवा राति फोटोजहरु खिच्नुहुन्छ भने चाहिँ त्यहाँ चाहिँ अलिकति एभरेज क्वालिटी चाहिँ तपाईले चाहिँ देख्न सक्नुहुन्छ। त्यति हाई लेभलको त्यति प्रिमियम फोटोजहरु चाहिँ तपाईले चाहिँ सुट गर्न सक्नुहुन्न। अब क्यामेराको बारेमा कुरा गर्नुपर्दा चाहिँ ओभरअल एकदमै ब्यालेन्स खालको क्यामेरा छ हैन। सबै कुरा एकदमै ब्यालेन्स गरेर दिएको छ जस्तो फ्रन्ट क्यामेरा, भिडियो क्यामेरा, रियर क्यामेरा सबै कुरा वाइड एंगल यताउता सबै कुरा चाहिँ यसमा चाहिँ तपाईले चाहिँ एकदमै ब्यालेन्स पाउन सक्नुहुन्छ जो कि यो प्राइस पोइन्टमा चाहिँ एकदमै राम्रो कुरा हो। यसको ब्याट्री र चार्जिङको बारेमा कुरा गर्नुपर्दा यसमा तपाईले 7000 mAh को एकदमै ठुलो
ठुलो खालको ब्याट्री पाउन सक्नुहुन्छ प्लस 45 वाटको वायर चार्जिङ क्यापेसिटी तपाईँले पाउन सक्नुहुन्छ जो कि एकदमै राम्रो खालको ब्याट्री हो 7000 एमएच भनेको चाहिँ एकदमै ठुलो खालको ब्याट्री हो तपाईँको चाहिँ यो ब्याट्री चाहिँ 2 दिनसम्म चाहिँ मजाले टिक्छ प्लस चार्जिङ क्यापेसिटी पनि एकदमै फास्ट छ जसले गर्दा चार्ज पनि छिटो हुन्छ र ब्याट्री पनि एकदमै लामो समयसम्म टिक्छ जसले गर्दा उता गेमिङको पोइन्टमा पर्फर्मेन्सको पोइन्टमा क्यामेराको पोइन्टमा अथवा डिस्प्लेको पोइन्टमा चाहिँ तपाईँलाई चाहिँ एकदमै प्लस पोइन्ट हुन्छ जसले गर्दा चाहिँ ओभरअल फोनको पर्फर्मेन्स चाहिँ एकदमै राम्रो हुन्छ यो फोनको अरू फिचर्सहरूको बारेमा कुरा गर्नुपर्दा यसमा तपाईँले 5G सपोर्ट पाउन सक्नुहुन्छ वाइफाई 6 पाउन सक्नुहुन्छ IP69 को रेटिङ पाउन सक्नुहुन्छ र यसमा तपाईँले एकदमै राम्रो खालको स्पिकर्सहरू पनि पाउन सक्नुहुन्छ अब Redmi Note 15 Pro 5G भन्ने फोन चाहिँ तपाईँको चाहिँ सबै कुरा एकदमै राम्रो छ यसमा चाहिँ हैन एकदमै वेल राउन्डेड फिचर्सहरूको साथमा चाहिँ तपाईँले चाहिँ यो फोन पाउन सक्नुहुन्छ पर्फर्मेन्स कनेक्टिभिटी ड्युरेबिलिटी सबै कुरा चाहिँ तपाईँको चाहिँ एकदमै पर्फेक्ट चाहिँ यो फोनमा छ त्यही पनि यसमा चाहिँ केही खराबीहरू पनि छन् सुरुमा चाहिँ यसको चाहिँ राम्रो कुराहरूको बारेमा कुरा गरौँ त्यसपछि यसको नराम्रो कुराहरूको बारेमा चाहिँ कुरा गरौँ न सुरुमा चाहिँ राम्रो कुराहरूको बारेमा कुरा गरौँ यसमा चाहिँ तपाईँले एकदमै राम्रो खालको एकदमै ठुलो डिस्प्ले पाउन सक्नुहुन्छ एकदमै राम्रो स्मुथ छ हैन एकदमै राम्रो रिफ्रेश रेट तपाईँले पाउन सक्नुहुन्छ प्लस एकदमै पावरफुल चिपसेट पनि तपाईँले पाउन सक्नुहुन्छ एकदमै ठुलो ब्याट्री पाउन सक्नुहुन्छ एकदमै ब्यालेन्स क्यामेरा सेटअप पाउन सक्नुहुन्छ 5G कनेक्टिभिटी पाउन सक्नुहुन्छ वाइफाई 6 पाउन सक्नुहुन्छ जो कि फ्युचरको लागि एकदमै हेल्पफुल हुन्छ प्लस तपाईँले एकदमै राम्रो खालको स्पिकर र मोडर्न कनेक्टिभिटी पाउन सक्नुहुन्छ जसले गर्दा चाहिँ तपाईँको चाहिँ कन्टेन्ट वाचिङमा चाहिँ तपाईँलाई चाहिँ एकदमै हेल्पफुल हुन्छ अब यसमा चाहिँ केही खराबीहरू पनि छ जस्तै 45 वाटको चार्जिङ क्यापेसिटी भनेको चाहिँ फास्ट त हो तर त्यति फास्ट चाहिँ हैन जति मैले एक्सपेक्ट गरेको थिएँ हैन मैले चाहिँ अझै फास्ट चाहिँ एक्सपेक्ट गरेको थिएँ बट त्यति चाहिँ भएन बट यति पनि ठिकै छ हैन अनि यसमा चाहिँ तपाईँले चाहिँ क्यामेरा पनि खासै त्यस्तो गुड पाउनुहुन्न मैले चाहिँ तपाईँलाई चाहिँ के भनेको थिएँ भन्दा क्यामेरा एकदमै ब्यालेन्स छ बट त्यति हाई क्वालिटीको छैन हाई क्वालिटी छ हैन मतलब क्वालिटी त राम्रै दिन्छ बट त्यति हाई दिँदैन कि जति दिन पर्ने अनि यसमा चाहिँ तपाईँले चाहिँ माइक्रो एसडी को सपोर्ट पनि पाउँदैन अनि ब्याट्री ठुलो भएको कारणले चाहिँ यो फोनको साइज पनि एकदमै ठुलो छ पहिला आजको जमानामा चाहिँ यस्तो फोन चाहिएको छ जसले चाहिँ सबै कुरा ह्यान्डल गरोस् जस्तै गेमिङ भयो हैन सोशल मिडिया भयो फोटोग्राफी भयो कनेक्टिभिटी भयो एकदमै ठुलो ब्याट्री भयो सबै कुरा एकदमै राम्रो चाहनुहुन्छ भने चाहिँ तपाईँले यो फोन किन्नुहोस् नत्रदि तपाईँलाई चाहिँ स्पेसिफिक कुनै पनि एउटा फिचर्स राम्रो चाहिएको जस्तै गेमिङको लागि फोन किन्दै हुनुहुन्छ भने तपाईँले हेर्नुपर्ने भनेको प्रोसेसर हो सो त्यस्तो टाइपको स्पेसिफिक चाहिएको छ भने चाहिँ यो फोन नकिन्नु होला तपाईँले चाहिँ अरू फोनहरू पनि मार्केटमा छ अथवा मैले च्यानलमा अपलोड गरिसकेको छु त्यसको रिलेटेड भिडियो तपाईँले त्यो चाहिँ हेर्न सक्नुहुन्छ सो यदि तपाईँलाई सबै कुरा राम्रो ब्यालेन्स चाहिएको होइन तपाईँले चाहिँ गेमिङ पनि गर्नुहुन्छ तपाईँले चाहिँ फोटोजहरू पनि खिच्नुहुन्छ टिकटकहरू पनि बनाइराख्नुहुन्छ तपाईँलाई चाहिँ मुभिजहरू हेर्नु पनि मनपर्छ भने चाहिँ तपाईँले यो फोन चाहिँ किन्न सक्नुहुन्छ किनभने यसमा चाहिँ तपाईँले सबै कुरा एकदमै राम्रो खालको र ब्यालेन्स पाउन सक्नुहुन्छ सो यही नै छ यो फोनको बारेमा तपाईँलाई चाहिँ यो फोनको बारेमा के लाग्छ तल कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सिनु होला यदि भिडियो राम्रो लाग्यो भने चाहिँ लाइक शेयर सब्सक्राइब गरिदिनुहोस् आई विल सी यु इन द नेक्स्ट भिडियो